사과목 모래 मो यो बजेटलाई स्वागत गर्दछु यस अर्थमा कि अर्थमन्त्रीले सकेसम्म यथार्थवादी हुने प्रयत्न गर्नुभएको छ हामी नीति कार्यक्रम बनाउँछौँ र नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने दस्तावेज त्यसलाई फिल्डमा लैजाने दस्तावेज भनेको बजेट हो त्यसैले बजेट बनाउँदाखेरि तपाईँको सपना कस्तो छ तपाईँको चाहना कस्तो छ भन्ने कुराले भन्दाखेरि पनि आर्थिक तथ्याङ्कहरूले मुलुकको आर्थिक यथास्थितिले मुलुकको आर्थिक अवस्थाले बजेटलाई निर्धारण गर्दछ त्यसो हुँदाखेरि यो बजेट यथार्थवादी हुन खोज्दा खोज्दै पनि अझ बढी यथार्थवादी हुनु पर्थ्यो किन भन्दाखेरि बजेटले जनतालाई झुक्याउनु हुँदैन बजेटले जनतालाई यथार्थबोध गराउन सक्नुपर्छ र बजेट अनुशासित पनि हुनुपर्छ र हामी बजेटमा अनुशासित हुन सकेको छैनौँ मलाई म एउटा यथार्थवादी भएर भन्दा के भन्छु भन्दाखेरि यो बजेटले निर्दिष्ट गरेका कतिपय कुराहरू भोलि व्यवहारमा कार्यान्वयन गर्न गाह्रो हुन्छ किन गाह्रो हुन्छ भन्दाखेरि हाम्रो आम्दानीको स्रोत के हो यहाँ हामीले 12 खर्ब 18 खर्ब 60 अर्बको बजेट त ल्यायौँ तर त्यस त्यो बजेट जुटाउँछौँ कसरी भन्दाखेरि त्यो जुन आम्दानी तोकिएको छ आम्दानीको चार्जेट बजेटमा राखिएको छ त्यो बजेट उठ्ने ठाउँ चाहिँ छ कि छैन त त्यो त्यो आम्दानी उठ्ने अवस्था छ कि छैन भन्दाखेरि रु 18 खर्ब 40 अर्ब 66 करोड विनियोजन गरिएको छ र 12 खर्ब 60 अर्ब 30 करोड राजस्वबाट उठाउने भनेको छ एक्ज्याक्टली राजस्वबाट उठाउन खोजिएको रकम भनेको यो होइन उठाउन खोजिएको रकम टार्गेट गरिएको रकम भनेको 14 खर्ब 19 अर्ब हो जसमध्येको 1 खर्ब 69 अर्ब 59 अर्ब पछि प्रदेश र स्थानीय निकायलाई दिनुपर्छ त्यसरी हेर्दाखेरि 14 खर्बको टार्गेट यो बजेटले हाम्रो आर्थिक अवस्थाले पुरा गर्न सक्छ त भन्दाखेरि अहिलेको कर अहिलेको राजस्वमा झन्डै 29% बढाउनुपर्छ मलाई लाग्छ त्यो अलिक गाह्रो छ त्यो गाह्रो हुँदाखेरि स्वाभाविक रूपमा के हुन्छ भने त्यो टार्गेट त्यो त्यति राजस्व उठाएर खर्च गर्छु भनेर राखिएका योजनाहरूलाई भोलि कार्यान्वयन गर्न गाह्रो हुन्छ योजनाहरू कटौती गर्नुपर्ने हुन्छ किन भन्दाखेरि तोकिएको वैदेशिक ऋण अनुदान पनि त्यति नै आउँछ भन्न सकिन्न त्यो सुन्दाखेरि त्यो सबै उठाउने पैसा कहाँ जान्छ त भन्दाखेरि आन्तरिक ऋणमा जान्छ जुन 3 खर्बभन्दा बढी छ त्यसैले आन्तरिक ऋण बढी लिनु भनेको मुलुकको अर्थतन्त्रको लागि राम्रो होइन हामीले वैदेशिक ऋण वैदेशिक अनुदानमा जोड दिनुपर्छ हामीले राजस्वमा जोड दिनुपर्छ तर राजस्व पनि निचोरेर त आउँदैन अहिले एउटा युट्युबमा एउटा गीत प्रचलित छ फुल फुल्न त फुलेको छ फुल फुल्न त फुल्या छ भिरै भिरमा छ जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ हामीले यो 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 गीतले मुलुकको यथार्थलाई भन्छ छ हामीले बजेट ल्याएको छौँ तर बजेट साँच्चै भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वयन गर्दाखेरि यो टार्गेट गरेका लक्ष्यहरू पुरा गर्न बजेट सक्षम हुन्छ कि हुँदैन त्यहाँबाट हामीले बजेटको मूल्याङ्कन गर्नुपर्छ त्यसैले अर्थमन्त्रीहरू अलि निर्मम हुन्छन् अलिकति यथार्थवादी हुन्छन् र उनीहरूले चाहिँ उनीहरूले दिएको तथ्याङ्कमा देशले विश्वास गर्न सक्नुपर्छ हाम्रा केही वर्षदेखिका बजेटहरू गएको सालको पनि बजेट विश्वासयोग्य भएन किन भन्दा बजेटमा भनिएका कयौँ योजनाहरू फिल्डमा जाँदै गएनन् यो बजेटबाट हामी मैले मेरो पार्टीले हाम्रो पार्टीले सपोर्ट गरेको सरकार हो हामी यो बजेटलाई सपोर्ट गर्छौँ यसलाई भोट हाल्छौँ तर के पनि चाहन्छौँ भन्दाखेरि यो भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वित होस् भोलि यो बजेटले राखेका टार्गेटहरू अपुरा नहुन् यो बजेटले तोकेका लक्ष्यहरू अपुरा नहुन् र जनतालाई यो बजेट मार्फत जे प्रतिबद्धता जाहेर गरिएको छ भोलि फेरि जनताको सम्मुख जाँदा अर्को पालि बजेट प्रस्तुत गर्दा हामीले अघिल्लो पालि बजेटमा राखेका यी योजनाहरू पुरा गर्न सक्यौँ भनेर भन्न सक्यौँ त्यसैले बजेट भनेको अहि त रमाइलो मोहन अगाडि प्रवक्ताले भन्नुभयो ठुल्ठुला कुरा ती ठुल्ठुला कुरा पनि ठिक छ सम्भवित ल्याउन तर तिनीहरूलाई गफले मात्र हुँदैन व्यवहारमा पूर्ति गर्नु पर्यो पूर्ति गर्ने भनेको बजेटले हो तपाईँको रकमले हो अर्थमन्त्रीले धेरै राम्रा कुराहरू राख्नु भएको छ यहाँ तर यही बजेटमा राखेका कतिपय बुँदाहरूमा बजेट यति बजेट छुट्याएको छु भन्नुभएको छ कतिपय बुँदाहरूमा बजेट बोल्नु नै भएको छैन बजेटको अङ्कै छैन त्यो भोलि कसरी कार्यान्वयन हुन्छन् भन्ने कुरा त प्रश्न त उठ्यो नि त्यसैले बजेटलाई यथार्थवादी भएर समीक्षा गरौँ यथार्थवादी भएर मूल्याङ्कन गरौँ मन्त्रीजी यथार्थवादी बन्न खोज्नु भएको छ म त्यसलाई समर्थन गर्छु
तर जति यथार्थवादी बन्न खोज्नु हो त्यति यथार्थवादी बन्न सक्नु भएको छैन। यो वर्षको टार्गेट, यो वर्षको जुन लक्ष्य तोकिएको राजस्व त्यो त उठ्नेवाला छैन, अर्को वर्ष तोकिएको राजस्व पनि नउठ्दा अनि केमा कटौती हुन्छ? तपाईँ तलब काट्न सक्नुहुन्न, भत्ता काट्न सक्नुहुन्न, चालु खर्च काट्न सक्नुहुन्न, त्यो कटौती गर्ने भनेको पुँजीगत खर्चमा हो। त्यसरी पुँजीगत खर्चमा पनि कडा हुनुहोस् अर्थमन्त्रीजी, बजेट सर्ने होइन। किन भन्दाखेरि प्रत्येक पुँजीगत खर्चले उत्पादनशीलता बढाउँछ भन्ने हुँदैन, प्रत्येक पुँजीगत खर्चले बजेटरी गतिशीलता बढाउँछ भन्ने हुँदैन, प्रत्येक पुँजीगत खर्चले जनतालाई रोजगारी दिन्छ, जनताको क्रय शक्ति बढाउँछ, जनताको आर्थिक क्रियाकलापलाई बढोत्तरी गर्छ भन्ने आधार हुँदैन। त्यसैले त्यस्ता पुँजीगत खर्चहरूमा बजेट खर्च गर्न रोक्नुपर्छ जसले रिटर्न दिँदैन। त्यसैले हाम्रो महत्त्वपूर्ण जस्तो फास्ट ट्र्याक छिटो कार्यान्वयन गर्नु पऱ्यो, त्यसलाई चाहिने जति बजेट दिनु पऱ्यो। किन भन्दाखेरि अरबौँ रुपियाँ त्यो बन्यो भने हाम्रो पेट्रोलमा जाने डिजलमा जाने पैसा बच्छ। हामी झन्डै 3 खरबभन्दा बढीको कृषि सामग्री हामी ल्याउँछौँ, तर भएको के छ? कृषिमा लगानीको दशक घोषणा गर्नुभएको छ उहाँले बजेटमा, तर कृषि मन्त्रालयको बजेट घटेको छ। महिला र बालबालिकालाई जोड दिने लैङ्गिक समानताको कुरा छ बजेटमा, तर महिला बालबालिकाको मन्त्रालयको बजेट घटेको छ। मिल्यो? मिलेन नि। त्यसैले बजेट आफैभित्र केही केही अन्तर्विरोधी छ। बजेटले टार्गेट एउटा कुरा गरेको छ, त्यो अनुसारको बजेट रकम छुट्याइएको छैन, अनि कसरी त्यो कुरा हुन्छ? त्यसैले यस्ता प्रश्नहरू विगतका बजेटमा पनि थिए, यो बजेटमा पनि छन्। र एक्ज्याक्टली भन्नुहुन्छ भने हाम्रो राजस्व उठ्छ कति? योपालि बढी उठ्यो भने 11 खर्ब उठ्ला अहिले चलिरहेको आर्थिक वर्षमा, अर्को वर्ष बढी उठ्यो भने 12 खर्ब उठ्ला, 12.5 खर्ब उठ्ला, तर 14 खर्ब 19 अरबको राजस्व त उठाउने टार्गेट छ यो बजेटमा, अनि त्यो पुरा नहुँदा हामी के गर्छौँ? त्यसैले मेरो अहिलेदेखि नै अर्थमन्त्रीलाई आग्रह छ, पुँजीगत खर्चको बजेटलाई पनि अलि दूरदर्शी भएर हेर्नुहोस्, अलि कडा भएर हेर्नुहोस्। जुन बजेटले रिटर्न दिँदैनन्, जुन बजेटले आर्थिक उत्पादन गतिशीलता औद्योगिक क्षेत्रलाई प्रोत्साहित गर्ने, कृषि क्षेत्रलाई प्रोत्साहित गर्ने काम गर्दैन, त्यस्तो पुँजीगत खर्चलाई कटौती गर्नुपर्छ र जसले रिटर्न दिन्छ हामी जस्तो देशले त्यहाँ लानुपर्छ। मैले त एउटा गम्भीर कुरा उठाउनै पर्ने छ सभामुख महोदय, त्यो के भन्दाखेरि मैले सुनेको एउटा विश्वस्त स्रोतले नै मलाई भन्यो भने यो त सबै विचार अहिलेको अर्थमन्त्रीले गर्नुभएको होइन होला, 5 खरब 85 अरब अर्थात् 5 खरब रुपियाँभन्दा बढी रकमको बजेट सुनिश्चितताको पत्र अर्थ मन्त्रालयले दिइसकेको छ। 5 खरबभन्दा बढीको स्रोत सुनिश्चितताको पत्र चाहिँ अर्थ मन्त्रालयले दिइसकेको छ विभिन्न मन्त्रालयहरूलाई। अब त्यो 5 खरबको स्रोत सुनिश्चितता कसरी गर्ने, अनि योपालि बजेटमा छुट्याएको विकास योजनाहरूलाई बजेट कहाँबाट जुटाउने? यो त उहाँको मात्र होइन, 5 खरबको त बिचरा बर्खामान पुलाउने मात्र त स्रोत सुनिश्चितता दिएको होइन होला, खोज्नु परेन। यसले हाम्रो अर्थ मन्त्रालयमा देखिएको आर्थिक अराजकता र अनुशासनहीनतालाई देखाउँछ। कुन अर्थ मन्त्रीको पालामा गयो त्यसरी? बजेट छैन, रकम छैन, तर तपाईँले स्रोत सुनिश्चितता दिनुभयो, त्यो स्रोत सुनिश्चितता हुनासाथ के गर्छ? टेन्डर गर्न पाउँछ, अनि ठेकदारले पैसा पाउँदैन, अनि काम हुन्छ। त्यसैले मैले भनेको यो 5 खरबमा त धेरै त योभन्दा अगाडिकै अर्थमन्त्रीज्यूहरूको होला। यसले के देखाउँछ? यसले के देखाउँछ भन्दाखेरि आर्थिक अनुशासनहीनता रह्यो है भन्ने देखाउँछ। त्यसैले यो आर्थिक अनुशासनहीनतालाई यसपल्ट कन्ट्रोल गर्नुपर्छ, किनभने मलाई म जतिको एउटा सामान्य अर्थशास्त्र बुझ्ने अर्थशास्त्रको विद्यार्थी नभएको एउटा सामान्य सांसदलाई नि के लागिरहेको छ भन्दाखेरि सरकारले जहाँ जहाँ बजेट छुट्याएको छ त्यहाँ त्यहाँ खर्च कसरी पुर्याउँछ भन्दाखेरि म आफैसँग एन्सर पाउँदिनँ, किनभने बजेटले त्यो एन्सर दिन सक्दैन। यथार्थवादी धरातलमा उभिँदाखेरि त्यो एन्सर आउँदैन, र यसको दोष म फेरि अहिलेको अर्थमन्त्रीलाई मात्र दिन चाहन्न। तर उहाँले अब के गर्नुपर्छ भने कडाइका साथ आर्थिक अनुशासनमा आफ्नो मन्त्रालयलाई राख्नुपर्छ, मुलुकको आर्थिक अनुशासनलाई पनि राख्नुपर्छ, र बजेट जति बजेट हामी पुँजीगत खर्चमा खर्च गर्न सक्छौँ पुँजीगत खर्चको लागि त्यो बजेटहरू उपयुक्त योजनाहरूमा जाउन् जसले मुलुकलाई रिटर्न दियोस्। तपाईँले 10 करोड खर्च गर्नु भने 15 करोडको रिटर्न आओस् न, तपाईँले 1 खरब खर्च गर्नुहुन्छ भने 2 खरबको रिटर्न आओस् न, त्यसपछि हो क्रय शक्ति बढ्छ। र यो आन्तरिक
ऋण त सकेसम्म लिनै नपरे राम्रो, किनभने वैदेशिक ऋणमा ब्याज पनि कम हुन्छ, लामो समयको हुन्छ। आन्तरिक ऋण त तपाईँले तिर्दै जानुहुन्छ, तपाईँले ब्याङ्कबाट आन्तरिक ऋण सरकारले दिइसकेपछि पुँजीपतिहरूले निजी क्षेत्रले भोलि लगानी गर्ने पैसा ब्याङ्कबाट कहाँ पाउँछन्? तिन तिन खालको तपाईँले तान्ने, सरकारले तान्ने, अनि पुँजीपतिहरूले लगानी गर्ने ठाउँ त हुँदैन। त्यसैले म फेरि पनि भन्न चाहन्छु, म बजेटलाई हामी समर्थन गर्छौँ, बजेटलाई यो बजेटले यथार्थवादी हुने प्रयत्न गरेको छ, तर जति हुनुपर्ने थियो त्यो अझै हुन सकेन, किनभने राखिएको राजस्वको टार्जेट पुरा गर्न गाह्रो छ, राखिएको वैदेशिक अनुदान र ऋणको टार्जेट पुरा गर्न गाह्रो छ। त्यसो हुँदाखेरि सिधा त्यसको भार कहाँ जान्छ भन्दाखेरि आन्तरिक ऋणमा जान्छ। आन्तरिक ऋण बढ्दै गयो भने हामी पुग्ने बाटो भनेको दुई तिन वर्ष अगाडिको, दुई चार वर्ष अगाडिको श्रीलङ्का र आजको पाकिस्तान हो। त्यसैले त्यहाँ नपुग्नको लागि आर्थिक अनुशासनमा आजैदेखि बस्नुपर्छ, आर्थिक मितव्ययिता आजैदेखि अप्नाउनु पर्छ, र मुलुकको एक एक पैसा खर्च गर्दाखेरि त्यस्तो ठाउँमा मात्र खर्च गरिनुपर्छ जसले मुलुकलाई रिटर्न दिन सकोस्। त्यसले मात्र हामीलाई एउटा गतिशील ढङ्गले अगाडि बढाउन सक्छ, किन भन्दा हामीसँग पैसा धेरै छैन। मन्त्रीज्यूले राख्नु भएको छ उहाँ सातवटामा, कोहीलाई बर्थिङ होइन बर्थको राख, लुम्बिनीलाई एउटा, कोसीलाई एउटा, सातवटा, त्यहाँ बजेट कति छुट्याएको छ भन्दा छैन, त्यो बिना अध्ययन आएको जस्तो लाग्यो अर्थमन्त्रीज्यू, नरिसाउनु होला।